सिन्धुपाल्चोक नेपालको मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत बागमती अञ्चलमा पर्ने एक पहाडी जिल्ला हो। पूर्वमा चिनको तिब्बतसँग सिमाना जोडिएको यो जिल्लाले काठमाडौँ, रसुवा, नुवाकोट र काभ्रेपलाञ्चोक जिल्लालाई छोएको छ। वैशाख 12 गते आएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्प र 29 गते आएको पराकम्पनले यस जिल्लामा ठुलो धनजनको क्षति गर्यो। एक सरकारी तथ्याङ्क अनुसार 3,500 भन्दा बढीले भूकम्पमा परि यस जिल्लामा ज्यान गुमायो भने 60,000 भन्दा बढी घरहरू भूकम्पमा ध्वस्त भए। यसै गरी 600 भन्दा बढी विद्यालयहरू भूकम्पमा क्षति भए। यस विनाशकारी भूकम्पले आम मानिसको जनजीवनमा ठुलो प्रभाव पार्यो। कयौँ बालबालिकाले आफ्ना अभिभावक गुमाए त कयौँ अभिभावकले आफ्ना बालबालिका गुमाए। यसै सन्दर्भमा नेक्स्ट जेनेरेसन नेपाल र हिमाली नवीन समाजको साझेदारीमा जिल्ला बाल कल्याण समिति सिन्धुपाल्चोकसँग सहकार्य गर्दै कम्युनिटी एन्टी ट्राफिकिङ परियोजना सञ्चालनमा ल्याइयो। हामीले कम्युनिटी एन्टी ट्राफिकिङ परियोजना सञ्चालन गर्नुको मुख्य कारण भनेको वैशाख महिनामा नेपालमा आएको भूकम्प हो। हामीलाई थाहा थियो कि सिन्धुपाल्चोक जिल्ला भूकम्पबाट अति प्रभावित जिल्ला मध्येको एक हो। भूकम्प गए लगत्तै के सहयोग गर्न सक्छौ भनी हामी सिन्धुपाल्चोक गयौँ। हामीलाई के थाहा थियो भने यस्तो अवस्थामा दलालहरू गाउँ जान्छन् र अति जोखिममा परेका परिवारका बालबालिकालाई काठमाडौँ लगेर सुरक्षित स्थानमा राखेर राम्रो बोर्डिङ स्कुलमा पढाइदिन्छु भन्दै विश्वास दिलाउँछन्। यो कुराले हाम्रो ध्यान खिच्यो। यस्ता धेरै जसो स्थान अनाथालयहरू जुन अनाधिकृत रूपमा सञ्चालित छन्, जहाँ बाल दुर्व्यवहार हुन्छ तथा उनीहरूको प्रयोग गरी विदेशी दाता जो भूकम्प पीडित बालबालिकालाई सहयोग गर्न चाहन्छन् उनीहरूबाट पैसा सङ्कलन गर्ने सम्भावना ज्यादा हुन्छ। हामीहरू परिवारलाई सँगै राख्न चाहन्छौँ। सिन्धुपाल्चोक जिल्लाको जिल्ला बाल कल्याण समिति लगायत अन्य यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गर्दै चाहिँ हाम्रो कम्युनिटी एन्टी ट्राफिकिङ प्रोजेक्ट सिन्धुपाल्चोक जिल्लामा सुरु गर्यो। बालबालिकाहरूलाई ओसार पसार रोक्नको लागि हामीले एक्जिट पोइन्टहरूमा चाहिँ चेक पोस्ट राखेर नेपाल प्रहरीसँग सहकार्य गरेर चाहिँ बालबालिकाहरूलाई चाहिँ त्यहाँनिर रोक्ने इन्क्वायरी गर्ने। यदि कोही बच्चा गइरहेछ भने ऊ कहाँ गएको छ, के को लागि गएको छ, कोसँग गएको छ, ती सबै कुराहरूलाई चाहिँ हामीले चेक गऱ्यौँ। र दोस्रो चरण भने हामीले चाइल्ड फ्रेन्डली स्पेस जसलाई चाहिँ बालमैत्री स्थान भन्छौँ, त्यो बालमैत्री स्थान मार्फत चाहिँ हामीले चाहिँ समुदायसम्म चाहिँ पुग्यौँ। समुदायसम्म पुग्दाखेरि हामीलाई पहिलो कुरा त बालमैत्री स्थानले के थियो भने यो भूकम्पले चाहिँ सम्पूर्ण भौतिक संरचनाहरू, घर, विद्यालय, अस्पताल सबै कुराहरू चाहिँ लडेको अवस्थामा अथवा ती संरचना ध्वस्त भएको अवस्थामा चाहिँ एउटा सुरक्षित स्थान प्रदान गर्यो, ताकि जहाँ बालबालिका आएर बस्न सक्छ, खेल्न सक्छ, उनीहरूको रुचि क्षमता अनुसारको चाहिँ क्रियाकलापहरूमा सहभागी हुन सक्छ होइन। यसको उद्देश्यका लागि चाहिँ हामीले चाइल्ड फ्रेन्डली स्पेसले चाहिँ काम गर्यो। त्यो सँगसँगै अर्को के पनि भयो भने त्यो अवस्थामा चाहिँ परिवारहरू चाहिँ आफ्नो दैनिक निर्माणको अथवा पुनर्निर्माणको कार्यमा चाहिँ उनीहरू सहभागी हुन पाए। यो भूकम्पले के गरिदियो भन्दाखेरि हाम्रो जो समस्यालाई समाधान गर्ने प्रयास गरिरहेको छ, यो समस्यालाई चाहिँ दोहोरो तेह्रो बनाउने प्रयास भइदियो। किनभने यो फेरि विपद आइपर्थ्यो, कैयौँ मान्छे आफ्नो ज्यान गुमाएर कैयौँ बालबालिकाहरू अनाथ रहन पुगेर यसले के दिन त्यागदियो भने बालबालिकाहरू अनाथ भयो र यो विभिन्न संस्थामा पढाउनु पर्छ भनेर यो हल्ला धेरै चलेको हुनाले धेरै बालबालिकाहरू फेरि विस्थापन हुने डर हामीमा भयो। त्यो सिन्धुपाल्चोकमा मात्रै 3,500 सङ्ख्या नाग्यो र त्यसको मतलब के पनि हो भने यहाँ धेरै बालबालिकाहरू अनाथ पनि भयो। अनि हामीले यहाँ डर के निर्णय भने यहाँ धेरैजना संस्था र व्यक्तिहरू यहाँ विभिन्न बुवामा र परिवारलाई प्रलोभनमा पारेर बालबालिकाहरू विस्थापित गराउने, अनि वाहनामा चर्चमा पुऱ्याइदिने, इङ्ग्लिस बोर्डिङमा पुऱ्याइदिन्छु भनेर अवैध रूपमा कानुनी संस्थाहरू खोल्ने, संस्थामा हालिदिने प्रक्रियाहरू बढेको हामी सुन्नमा आयो। तपाईँहरू रिपोर्टमा देख्न सक्नुहुन्छ, थाम्कोमा यति बच्चा हरायो, उद्धार गऱ्यो, तर 10 दिनपछि त्यो बच्चाहरू हराएर 200 बच्चा हराएर यताबाट हरायो, उद्धारको नाममा हरायो हरायो, यो न्युजमा आउनु थालेपछि हामीले यो जे शङ्का थियो, जे डर थियो, त्यो भयो। बालबालिकाहरू व्यापक रूपमा विस्थापित हुन पुग्यो, ओसार पोसार हुन पुग्यो। सिन्धुपाल्चोक जिल्लामा हामीले मुख्य रूपमा स्थापना गरेको कार्यक्रम भनेको बालमैत्री स्थान छ, जुन चाहिँ सिन्धुपाल्चोकको 7 गाविस र एउटा नगरपालिका 8 ठाउँमा चाहिँ हामीले जम्मा 11 बालमैत्री स्थानहरू स्थापना गरेको छ, जहाँ चाहिँ भूकम्पबाट प्रभावित बालबालिकाहरूलाई त्यहाँ जम्मा पारेर उनीहरूको मनोरञ्जनात्मक क्रियाकलाप मार्फत उनीहरूको चाहिँ दिमागबाट चाहिँ डर त्रासर हटाउँदै र बिस्तारै जसरी व्यक्ति तथा सङ्घ संस्थाको प्रलोभनबाट उनीहरू चाहिँ टाढा राखिएर
उनीहरू भोलि चाहिँ देश विकेन्द्र ओसार पसारबाट चाहिँ जोगाउनु लागि हामीले त्यो खालको वातावरण दिएर बालमैत्री स्थापना बालमैत्री स्थान स्थापना गरिएको छ। र यो बालमैत्री स्थान मार्फत चाहिँ 1100 बालबालिका चाहिँ लाभान्वित भइसकेको अवस्था छ भने, यसै गरी अर्को हाम्रो चेकपोस्ट हामीले जिल्ला बाल कल्याण समितिसँग सहकार्य गरेर चेकपोस्ट चाहिँ स्थापना गर्न हामीले सहयोग प्रदान गरिएको छौँ। जस्तै हाम्रो चेकपोस्ट बन्देउमा रहेको छ एउटा भने, अर्को भोटेज्वरमा छ। यसरी भोटेज्वर र बन्देउ चेकपोस्टबाट हामीले 40 बढी बालबालिकालाई उद्धार गरी जिल्ला बाल कल्याण समिति मार्फत उनीहरूको सम्बन्धित अभिभावकलाई जिम्मा लगाएको अवस्था रहेको छ भने, यसै गरी अहिले विभिन्न क्रियाकलाप अन्तर्गत हामी अहिले चाहिँ बालबालिकाको ओसार पसार तथा रोकथाम सम्बन्धी सडक नाटक हामी तयारी गर्दैछौँ। यही नाटकलाई हामीले 11 चाहिँ बालमैत्री स्थानहरूमा लगेर देखाउनेछौँ। लुगा माथि सार खोलो आइसक्यो, खालि यसलाई जहिले नि सिकाउनु पर्ने काकी महारानी होस् कि त रेखा थापा होस्, तपाईँ नि दुनियाँले हेरेर बसे लु राम नै हुनुहुन्छ हजुर महारानी। फेरि खोलै घटेर हुन्छन् हेर न हेर, सबै जिउ जति छोडेर मैले भात पार्नु हिजो अस्ति आउँदा त अलिअलि मात्र जार थियो, आज आउँदा त लु रोपोलाई पनि जारले जितिसके छ के हार्नु। यदि भए पनि हाम्रो त छ भन्नु न, अरूहरूको वा गाउँलेहरूको त मकै पनि छर्नु पाएको छैन। त्यही त रात रात भने उनीहरूले त मकै नै छरेन। तैँले जितिस मैले हारि, राम्रो जति तैँले गर्दा नराम्रो जति मैले गर्दा ल के बुवा बुवा भनेर हिँडेको फटो जानु पर्दैन भनेको के को बिदा हुन्छ तिमीलाई? ए शनिबार अब के गर्नु भनेको थिएन, अब कहिले शनिबार कहिले आइतबार के थाहा मलाई। यस्तो घाममा माछा मार जाने भन्छ भाइ कति जिग्दी गर्छ पढ्नु पर्दैन भनेको कति जिग्दी गर्छ भनेको ल हेर त हेर ल यो साहिललाई के हगेर बसिहाल कि के हो बाउ छोरी नै कसेर हिँडेछौ त देख्दा देख्दै कस्तो साइज घरकाको माछा मार्न जान लाग्यो नि। होइन खोलै मारेर ल्याउन थाल्यो कि क्या हो, खोलै मारेर ल्याइन जे ल्याइन तपाईँले के भयो त अनि ल दाई त्यस्तो भन्छ भाउजू चाहिँ राम्रै कुरा गर्छन् है, यसो माछा पाइयो भने दिउँला नि अलिअलि हुँदै लु हातै छोडेर गफ गर्नु थाली चाहिँ छिटो गर्न यहाँ सिद्ध्याउनु पर्छ। आफूभन्दा ठुलो मान्छेलाई यस्तो गर्छ ए नानी उता नजा खोलाले बगाएर लैजाला फेरि गङ्गाको पानीमा सपना
आजलाई यस्तै, अब भोलिलाई अलिअलि चाहियो तरकारी, अब आज चाहिँ घर जाने। हे बुवा पनि कस्तो मजा आएछ माछा मार्न। भोलिलाई चाहिएन भनेको हे फेरि तपाईँले कति जिग्री गर्नु ल। होइन सायल दाई, कति लोभी जस्तो खेत गरिराखेको, घर जाने बेला भएन भनेको। हामी नि रात पनि पर्न लैछ, लु हामी चाहिँ जाँदै गर्छ है। ल ल हिँड्दै गर, लु अब हामी नि घर जाने। लु मकै भाँचो सहेर बनाउने लैजाको मकै भाँचेर बस उता रात त्यहाँ सिध्याएको छ खालस बोजे आफूले रात लिन जानु पर्यो। होइन आज रात बाँड्दैनन् कि के हो, कोही पनि आएनन् कि के हो। होइन आउँदै आउँदैनन् दाइ। नमस्कार है काका। नमस्कार। एता एता एता। नमस्कार नानी नमस्कार। अनि खै आज रात बानी भनेको होइन कि बाटे गइसके सबैजना। खै बा मैले चाहिँ सुनेर आको कोही कोही पनि आएनन्। ए भनि तैले राखिदिनु आउनु भएको होइन, नाच्न आको। तिमीलाई मात्र गएको छ भुइँचालो, तिमीलाई मात्र घर भाग्या छ। यो कुरा राम्रोसँग भने भइहाल्यो नि, किन ढल्केर बोल्नु भएको यो काका पनि। तिमी त्यसै गरी सोचे त कसरी भन्नु, तपाईँसँग बोल्नु र सिस्नेको नजिक जाने एउटै हो। नबोल नि त पाठीको बुढा। साइली रिसन के हो, ए साइली च्यान च्याउ खाली नानी कसैको च्यास्या नआउ न त। ए साउनी एक कप च्या बनाउनु त। होइन ओ त्यो साइली साथी हजुर भन्छ सबैजना भेला भइसक्यो कि नानी। छैन छैन काकी छैन। अनि रात बाँडिसक्यो त कहाँ बाँड्नु काकी, बसिया बसिया छ अहिलेसम्म आएको छैन कोही पनि। ठुलो भाषा पाउँछ भनेर अगाडि नै आएको होइन नबोलाएको न। ल मैले बोलाएको त नि काकीलाई, कति बोलाएको तपाईँले नसुन्नु भएको है काका। मैले बोलाएको थियो है काका, बोलाउने मैले सुन्न खै बोलाएको थियो। अब के गर्नु। नमस्कार है काका। नमस्ते बा नमस्ते। रात बाँडे त खै बा बाँध्छ कि भनेर आएको, बाँधि आएनन्। अब लिनेलाई हतार हुन्छ, दिनेलाई हतार हुँदैन। आउनु भएछ यसो दुःखको बेला। ए नमस्कार नमस्कार बा आमा। अनि रात दिन आउनु भयो होला, अब के हो भने त यति ठुलो विपत्ति आइपऱ्यो। अब हाम्रो संस्थाले यति सकेको रात गएको छ, हजुरहरूलाई चाहिँ सकेको चाहिँ बाँड्छौँ। अब यो विनाशकारी भूकम्पले गर्दा हाम्रो घरहरू भत्किए, कतिका बालबच्चा मऱ्यो भने, कतिका बाबामा पनि बिते। त्यसैले हाम्रो संस्थाले चाहिँ सकेको रात चाहिँ लिएर आएको छ। अब तपाईँहरू चाहिँ हाम्रो संस्थाले जे जति रात हुन्छ त्यो अहिलेलाई लिनुहोस्, हामी पछि पछि नै आउँदै गरौँ होला। त्यसैले तपाईँहरू लाइन नबसेर चाहिँ रात लिएर जानु होला। तपाईँ धेर नबोल्नु है, अहिले तपाईँको टुपी सुपी तानेर बारीको बाटा झालिदिन्छु। ए दुनियाँले मेरो टुपी तानिदिन्छन् कि भनेर मैले पाले हो। तपाईँहरूले यसरी झगडा गरेपछि कसरी देश घुम्न लाग्नु सक्छ। झगडा नगर्नु, हाम्रो संस्थाले जे जति राख ल्याएको छ तपाईँहरूलाई कुनै गरी भएको हुँदैन। ल बादेखि नै सुरु गरौँ ल। अहिलेलाई यति नै, पछि पछि आउँदा नि मेरो मिस यसो एउटा फोटो उहाँ स्वास्थ्यलाई देखाउनु पर्छ नि। अनि बा बालबच्चा पढ्न जान्छन् त गहन त गहन नगएको भए चाहिँ हाम्रो संस्थाले उहाँ लगाएर पढाउने व्यवस्था गरेको छ कि, त्यही भएर भने बा गहन जानु बा गहन गहन। म बा होइन क्या हजुर बा, हुन्छ हुन्छ अहिलेलाई यति हो, हाम्रो संस्थाले पछि पछि ल्याइहाल्छ नि है। आइहाल्छु नि हजुरहरू खेल्न आएमा कहाँ जानु। ओके हस् है।
पछि है ल ल अहिले जवाहर दिन पुग्छ पछि पछि आउँदा हुँदैन अलि पछि व्यस्त आइहाल्छ नि है हजुर यति रात नै कति खानु घर जानु म त नि पाल्नै पर्यो छोरा छोरी ए यो मुखले नमलेदेखि पाल्नु त गाउँको मान्छे यस्तो अहिले झड भइहाल्छ नि भाइ ए हजुर तपाईँले अघि नै बुढाबालाई पनि मेरो संस्थाले बाल जस्तो पढाइदिने के कुरा गर्नु भएको थियो मैले त बुझिनँ नि भएको हो र अनि हाम्रो संस्था जिउमा लगेर खाने बस्ने लगाउने सबै राम्रो व्यवस्था गरेको छ कि मैले त भगवानै भेटेँ भगवान ईश्वर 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 पनि त भगवान् हो नि बाबु पनि जिस्किनुहुन्छ मेरो नाम ईश्वर मेरो नाम ईश्वर ल अहिलेलाई यति राहत होइन ए बाबु यसो हाम्रो घरतिर नि आउँदै गर्नुहोस् है तपाईँ यस्तो राम्रो मान्छे आउनु तपाईँका छोरछोरी पनि छन् रे हो ल बिहार यत्रो उमेर भइसक्यो यतिको उमेर भइसक्यो के अनि सुन्न न अब यति रात बाँडे पछाडि म यो गाउँमा जानु सजिलो भयो अन्त गाडीमा रात बढी भएको छ होइन हो त्यो रात लिएर जाने यसो गाउँमा अलिअलि बाँड्ने बालबालिका फकाउने हाम्रो संस्था बाजेमा लाने यति रातेका छन् 15 दिनमै पुग्छ अरे घरमा बुढीले यति भात पकाउन त एकै साथमा लाप्लु होइन 15 दिनलाई रात के छ र यसमा मैले त कुरै के हो त्यो के भएको होइन साल दाई के त्यो माउपति क्वार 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 गरे जस्तो के बाँदा हिँडेको हात तेरी अघि नै पनि टुप्पी तानिन्छु भनेर जोरी खोज्न आयो कि अहिले पनि हिउँ खोज्न आए तेरी भाइलाई यसो मजा गर्न मिल्दैन भनेको लु गाउँ ठाउँको मान्छे भनेर एकचोटिलाई छोड अर्कोचोटि हजुर बाबु ए ईश्वर बाबु पाउनुहोस् या छिटो ले न छिटो ले ल अब पहिला सुरुमा स्कुल जाने बेला त्यसले रोएर कम हैरान गरेको थियो पछि हाँदै स्कुल गयो अहिले सुरुमा पहिलोचोटि काठमाडौँ जाँदै थियो अलिअलि त रोइहाल्छ नि अब अहिले रुँदै जान्छ भोलि पर्सि कार चढेर डक्टरनी हराउ आउँदाखेरि हाँदै आउँछ हेर न यसले कुरो नबुझे कि तँलाई हामी जस्तै हो छोरी पनि भन्ने तँलाई लाग्यो होला है अब लु हेर पहिला मैले नपढेर कति दुःख पाएँ लु भन् त अब यसले राम्रोसँग डक्टर नि घर आएपछि थाहा पाउँछ लु लु फुर्कन पठाइदियो तँलाई मैले यहाँ राखेर पढाउन सक्दिनँ फुर्कन जा ल दाई बाबु भाइ है त लु बाबु राम्रोसँग जानु होला लु अब यहाँ बसेर धेरै माया नदेखा लु लु भित्र नोरो भनेको हे तेरिका बाटा कसैले सोध्यो भने कहाँ जानला भन्यो भने अङ्कल आन्टीका पढ्न जानला भन्यो है ल अनि सुन अनि कसैले बाबुआमा छन् कि छैनन् भन्यो भने मेरो बाबुआमा हुनुहुन्न भूकम्पले बिते भन्नु है ल यसो भनेन भने उहाँ पढ्न दिँदैनन् के पढ्न दिँदैन नोरो नोरो ल मैले यी छोडिदिन्छु नि नोर हेरी नोर नोर अहिले उहाँ सहरा गएपछि म चक्लेट किन्नुलाई है नोरो अनि सुन उहाँ अङ्कल आन्टी यहाँ गए पछाडि तिमी जस्ता बालबालिका धेरै छन् उनीहरूसँग बस्ने मिठो मिठो खाने राम्रो राम्रो लगाउने अनि पढेर इन्जिनियर बन्ने है ल खोइ ल भने हेर ए गाडी पनि आइसक्यो अहिले जाने है ल हिँड हिँड हिँड
अरे पत्रिका कहाँ छ? यो घरमा म केही भेट्दिन। मैया मैया हैन, हजुर पनि कति कराउनु भएको भने? अरे पत्रिका कहाँ छ? भेट्दिन। सबै काम का मैले मात्र गर्न सक्छु, केही काम त आफू पनि गर्ने गर्नुस् न। अरे तिमीले भन्दै थियौ बालियामा चार पाँच जना केटाकेटी घरमा काम गर्ने आउँछ ल्याइदिन्छ भनेर। त्यो इसन भाइले त ल्याइदिन्छु भनेको थियो नि, 20 जना जति केटाकेटी कहिले पो ल्याइदिने हो भने। अरे पत्रिका छैन, अरे पत्रिका यही छ। भैया मलाई पत्रिका गाउ। के भन्नु भा रे? मलाई पत्रिका, मेरोमा त एक कप चिया गाउ। म भ्याउदिन, किचन नगएर आफै खानु। मलाई छोरीलाई खुला आँखाले ड्रेस लगाउनु छ। ठिकै छ, चियापछि खाउँला। त्यो ईश्वर भाइ भन्ने पनि कहाँ गएछन् भने, यतिखेरसम्म आउँदैन, आउँछु त भन्थ्यो त। अरे पत्रिका हेर्दैछु, तिमी आऊ। जानुस् न जानुस्। अरे मैया, मैयाले भने मान्नै पर्यो। नमस्कार। नमस्ते बाबु, चिनिन नि म गाउँदेखिबाट मैयालाई तिमीलाई भेट्न बाहिर मान्छे आउनु भएको छ, बाहिर आऊ। भित्रै राख्नुस् न। अरे बाहिरै आऊ न। अरे मैया के गर्दैछौ तिमी? अलि अलि मेकअप गरौँ भने हजुर पनि कति कराउनु हुन्छ भने। अरे सस्तामा काम गर्ने मान्छे छैन, तिमी उता बिजी, म अफिसमा बिजी, तिम्रो माइती पनि कति आउन सकेको पाहुना, माइतीबाट पाहुना पनि। अरे मेरो दिमाग खराब भइसक्यो। ए तपाईलाई मेरो माइतीबाट मान्छे आउँदा रिस उठ्ने? ठीक छ। ए ईश्वर बाबु भित्र आउनुस् न। मैले भन्छु कस्तामा मान्छे ल्याइदिन्छ बस्नुहरु भनेको अनि बाबु कुनै हुन्छ नानी? कुनै हुन्छ। अरे मैया तिमी के कुरा गर्छौ? तिमी खाना पाएर नि त जान यस्तो छ। नानुको पछाडि बुक जस्तो छ नि, गुड गुड पढ्नुपर्छ। मैया मलाई अफिस जान ढिला भयो, मेरो मोबाइल कहाँ छ? छोरीले क्यान्डी क्रश खेल्न लागेकी छ के? अरे तिमीलाई मैले कति भने, नानु नानीलाई मोबाइल नदेऊ, गेम खेल्छन्, ह्याङ गर्छन्। अरे मेरो दिमाग खराब भइसक्यो। मैया सस्तामा केटाकेटी चाहिँ राम्रोसँग ल्याउने खालको मान्छे जस्तो छ, यसो चिता बुझाएर पठाउनु नि। ओके बाबाई। बाबु अहिले चाहिँ यति राखिरहनु, पछि पछि काम मिलाउला नि। मजाहरू चाहिँ लिएर आउँदै गर्नु नि। लिइहाल्छु नि, हुन्छ आफ्नो मान्छे। नानी अब बस लिइहाल्छु नि, अङ्कल आन्टीसँग बस, मिठो मिठो खाने, अनि यसको सबैका धेरै छन् नि उनीहरूसँग बस्ने है, अनि बडा ठुलो मान्छे भन्नुपर्छ है। ल देवी अब तिमीलाई चाहिँ म यो संस्थामा को को बस्छ, के गर्छ सबै कुरा चिनाउँछु। हामी पनि यही संस्थामा बस्छौँ, हामी चाहिँ यही घरमा नै संस्था खुलाएर बसेका छौँ के। तिमीलाई चाहिँ अब म यो संस्थामा के छ भनेर सबै कुरा देखाउँछु। भोलिदेखि चाहिँ राम्रो काम गर्नुपर्छ नि, फेरि पिडिएसीहरू आउँदाखेरि पढाउनु हुँदैन, फेरि तिमीहरूलाई त पढाउनै पर्यो नि, तिमीहरूलाई फेरि पैसा दिँदैनन् कि विदेशीहरूले, त्यही भएर सफा चाहिन्छ उनीहरूको लागि चाहिँ। फोनहरू आउँछ के नानी, फोनहरू
अनि नानी अब तिमीलाई चाहिँ म सबै कुरा देखाउँछु है त नानी। यो चाहिँ टोयलेट हो के, विदेशीहरू आउँदा सफा चाहिन्छ, एकदम सफा। फेरि तिनीहरूले चाहिँ तिमीले सफा गरेन भने तिमीलाई पढाइदिँदैन नि है नानी। अब ल हो नानी, तिमीलाई चाहिँ अब म यो चाहिँ नि पैसा कोठा हो, यहाँ चाहिँ विदेशीहरू आएर बस्ने गर्छन्। अनि त्यसपछि यहाँ यो गलाइ चाहिँ थाहा छ नानी तिमीलाई कति महँगो छ? यो गलाइ चाहिँ अङ्कलले विदेशबाट ल्याउनु भएको नि, विदेशीहरू आएर बस्छन्। अनि तिमीहरू जस्तै बालबालिकालाई पढाइदिन्छ नि। ल हो नानी, अब तिमीलाई चाहिँ म किचन रुम देखाउँ। किचन रुम भने थाहा छ भान्सा कोठा के, त्यो चाहिँ एकदम सफा हुनुपर्छ नि। अब नानी तिमीलाई चाहिँ म हामी पनि यहीँ बस्छौँ भनेको थियौ नि त, हाम्रो कोठा देखाउन लैजान्छ। ल हिँड नानी चाहिँ। ए मिस नमस्कार। ए नमस्ते, अनि तिम्रो साथी खोइ त नआउने रे? मात्र नआउ त किन नआउने रे स्कुलमा? जाउँ न नपढ्ने रहनु त सबै काठमाडौँ पढ्ने जाने एकजना पो जान्छ त काठमाडौँ, सबैजना जाने रे होइन? नम्बर चाहिँ कसले रे काठमाडौँ? मैले सुनेको काठमाडौँ सहरबाट राम्रो संस्था आएको छ अरे। संस्था होइन, यो गाउँको मान्छेहरू नि के भएको, संस्था भन्ने बित्तिकै किन विश्वास गरेर आफ्नो छोराछोरी पठाउन थालेको? के छ, के स्वार्थ लिएर आएको छ? बुझ्दै नबुझिकन आफ्नो छोराछोरी पठाउन थाल्छ झन्, यस्तो हुन्छ कि भनेर झन् अस्ति माथि चौतारामा पनि मिटिङ बसेको थियो, छलफल गरेको थियो कुराकानी खत्तेरिका। अनि सरले भन्दै हुनुहुन्थ्यो मलाई, के हो मिस आजकल स्कुलमा विद्यार्थीहरू कम हुँदै गएको छ, के हो यस्तो बुझ्नु भनेको थियो? आफू ध्यानकै छैन, बुझ्नु पनि पाएकै छैन, के हो के होइन? झन् आमालाई त भनेको छैन, आमा भेलामा झन् आफ्नो छोराछोरीलाई नौ नौ महिनाको पेटमा बोकेर पनि आफ्नो छोराछोरीलाई अर्काको हातमा चटक्कै माया मारेर पनि किन दिन सकेको होला? यो गाउँको मान्छेहरू किन कुरै नबुझेको होला? म त बुझ्नै सकिनँ खत्तेरिका। ल हेर त स्कुल पनि लागिसकेको अरे, आज फर्किँदाखेरि कुरा गरौँ पर्ला है। बुढा बजीको छुरी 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 आउँछु र बुढा बजी चाहिँ ए देवी छोरी रुपेश बुढी पनि कहाँ गयो कि हो, घर छैन है क्या? ए बुढी कहाँ गई? हैन ओ यहाँ भित्र कति पढ्दै छ, पढाउँदै छु त। ए लु लु आउँदै छु नि। अनि के रे देवी, देवी रे देवीलाई वहाँ सर लगाएको एक महिना भइसक्यो, बरु हाल खबर चाहिँ के छ थाहा छैन र? त्यही त मलाई आज साह्रै याद आएको छ त्यसको। अब के गर्नु, अब हाल खबर त ठिक होला नि, अब सरमा गर्छु छोरी राम्रो लाकी होली मिठो खाकी होली, अब यो चाहिँ अब गाउँको धुलो मुलो के सम्झिरहन्छ, बिर्सी तलाई नि बिर्सी मलाई चाहिँ बिर्सी। अब बाबु छ नि त्यहाँ तलतिर खेल्न गएको थियो, भित्र नि अब खाना खाइसक्यो, बिग्रिने भयो त्यो केटो, खाली गाउँमै खेल्न गइरहन्छ, त्यसलाई पनि त्यो ईश्वर बाबु आइदिएदेखि पठाइदिनु हुन्थ्यो, के गर्नु छोरीको मात्र भविष्य अनुहार भयो। छोरीलाई पनि काठमाडौँ पठायो, अब छोरालाई हेर न हेर यसको बुद्धि, ल हेर यत्र गाउँले काममा हेर त, कसै कसैको छोराछोरी डाक्टर र इन्जिनियर हुने अनुहार छन् त। ल हेर भोलि पर्सि तेरो र मेरो छोराछोरी डाक्टर र इन्जिनियर भएपछि थाहा पाउँछु सबैजनाले डाक्टरको बा डाक्टर निको आमा भनेर नमस्ते गर्छ, कति खानु हो नमस्ते, खाँदा खाँदा वाक्कै हुन्छ नि बमिकै हुन्छ। लु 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 आज मकै भात मेरो बुबा ल तिमीलाई खाजा मन परेन भनेको बुवा, म काठमाडौँ जान्छु नि। हिँड काठमाडौँ जानु पर्यो तिमीलाई, हाँ पढ्न पढ्न के हाम्रो गाउँका स्कुलमा सर मिस सबै छैनन् कि क्या? गाउँको सीता आशाहरू त काठमाडौँ पढ्न जाने रे, तिनीहरूको बाबामा धनी मानी होला नि, अब चन्द गोजी भरे पठाएका होला, तेरो बाउको हालत यस्तो छ पैसा छैन अनि कहाँबाट काठमाडौँ पढ्न जाने कुरा गरे? पैसा लाग्दैन रे के भयो सित्तैमा ठुले पढाइन्छ काठमाडौँमा सित्तैमा, राम्रो संस्था आएको छ हेर नानी, त्यो संस्थाको संस्था भनेर पछि लाग्ने होइन, त्यो संस्था कस्तो खालको छ के खालको छ तिमीलाई थाहा छैन, अहिले भूकम्पपछि चाहिँ त्यस्ता खालका संस्थाहरू विभिन्न लोभ लालच देखाएर विभिन्न व्यक्तिलाई चाहिँ एक दुई पैसा दिएर एक दुईवटा जस्ता दिएर एक दुई बोरा चामल दिएर चाहिँ त्यस्ता व्यक्तिले हाउडा गाउँ समाजका व्यक्तिलाई फकाइराखेका छन् रे। सुन,
अनि त्यस्ता खालका व्यक्ति आयो भने लुरुक्क परेर जाने कुरा चाहिँ गर्ने होइन नि, भडो काठमाडौँ परेर जाने होइन त। हेर छोरी, भूकम्पपछि तैँले तेरी आमा घुमाइ, तैँले तेरो दाई घुमाइ, म एक्लै यहाँ घरमा को भनेर बस्नु हो? त्यसमा पनि अब के गर्ने, कता के गर्ने, म एक्लै कसको मुख हेरेर बस्छु म? के तँलाई मेरो माया लाग्दैन? हो, माया लाग्ने भए अनि त्यस्तो कुरा गर्छन् त। ए बुवा पनि म त के भन्नुहुन्छ नि त्यस्तै बुझेको। बाबासँग मजाक गर्नुपर्छ होइन? ल, तिमीलाई जति पढ्छौ म यहीँ आफ्नै ठाउँमा राखेर आफ्नै घरमा राखेर जति पढे पनि म पढाउँछु, बरु माछा मारेर भए नि पढाउला हो। ल, आज बनाएको छु, ल खान हिँड्छ। गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ। ए अफिसमा भेटौँला है 10 बजे। हेर्नुहोस् त, पहिला चाहिँ म टाढा थिएँ, सर आरामै टाढै होइन, यसो घरतिर जाउँ भने। ए पहिला मोटाएर चाहिँ मेरो ज्यान चाहिँ यति मोटो थियो, अहिले एक्सर्साइज गर्दा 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 हेर्नुहोस् त ज्यान घटेर अहिले त बाँसै हुनुभएको छ नि। ओ हजुर, बाँसै भयो है, बाँसै भयो, हेर्न कुदौँ लौरा हुन्छ। अरे ढोका खुल्लै छ, मैया मैया। हजुर पनि कति गराउनु भएको भने सुत्नै नदिकन। अरे मैया, म मनिवाग जान्छु, ढोका लगाऊ भनेको खुल्लै छ। मैले त्यो देवीलाई त लगा भने तिमी कहाँ गएर बसेछ त्यो देवी? देवी, ए देवी। हजुर आन्टी, तलाई मैले भनेको हैन अंकल मनिवाग गएपछि ढोका लगा भनेर कहाँ गएर बसेको त? म टोइलेट सफा गर्दै थिए आन्टी। तिमी टोइलेट सफा गर्दै गर्छौ, कोठा चोरले सफा गरेर लाग्छ। अरे मेरो दिमाग खराब, मैया मलाई एक कप ढोका खाऊ, ढोका के भन्नु भा? अरे मेरो मतलब ढोका एक कप चिया खाऊ। अरे दिमाग खराब, अनि तातै के टुवाल्ला परेर हेरेर बसेको नि, अङ्कलले के भने सुनिनस्? जा गयो चिया बनाएर लिएर आइछु। अनि नानी उठे त छैन, नानीलाई नि उठाएर लिएर आइछु। यो केटीले त अचल भनेको काम केही छिटो नगर्ने भइसक्यो भने कति लोसे भइसक्यो, मेरो त दिमाग खाइसक्यो। हरे भगवान्, हेर्नु न मामीले जहिले पनि बिहान बिहान उठाउँछ, मलाई सुत्नै दिँदैन भनेको फाइल कहाँ छ? मैया मैया, हजुर पनि कति गराउनुहुन्छ हो? म बिना केही काम गर्न सक्नुहुन्न? अरे अफिस जान ढिला भयो, बालगृहको फाइल कहाँ छ? कहाँ राख्नु भयो त तपाईँले चाहिँ? अरे आज ईश्वर बाबुले 500 जना केटाकेटी ल्याइदिउला भनेर भनेको थियो, ढिला भइसक्यो। कोठामै होला नि, देवीलाई बोलाएर माग्नु न। मैया, त ईश्वर बाबु त साह्रै राम्रो बाबु हुनु रहेछ, हामीलाई जति चाहियो त्यति केटाकेटी लुतु लुतु ल्याइदिएछ ल्याइदिएछ। हाम्रो व्यवसाय पनि फस्टाउने, विद्या बाल बालिकालाई पनि नपढाउने हो त। हेर न ढिला भइसक्यो, फाइल चाहिँ कहाँ छ? देवी देवी। हजुर अङ्कल। हिजो मैले हेर्दै गरेको फाइल ल्याऊ, ढिला भइसक्यो फास्ट। अनि सुन, मेरो ब्याग पनि लिएर आइज त छिटो।
मेरो चस्मा पनि ल्याऊ। विदेशीहरू आउने बेला भइसक्यो होला। अनि मेरो मोबाइल चाहिँ खोइ नि। हजुरले कहाँ राख्नु भएको हो? मैले भेटिन। मैले यहीँ राखेछ भनेर थाहा पाएको भए त तँलाई अराउँदै अराउँदैन थिएँ नि। जा गरेर ल्याइज छिटो। मैया, मैले तिमीलाई कति भनिसके, आफ्नो पर्सनल चिज आफैसँग राख। तँ बच्चालाई कति दुःख दिएको। तपाईँ धेरै बढी हुने होइन है। अरे ल भइगयो भइगयो, मलाई ढिला भयो, म अफिस गएँ। मैया, मेरो टोपी खोइ। आज चाहिँ विदेशीहरू आउँदैछन् के, बाल बालिकालाई हेर्न हामी चाहिँ बाहिरै खाना खान्छौँ। छिटै गरेर आउनु। ओके स्वीटहार्ट, बाई। हेलो, ए हजुर, देवीलाई हस हस म दिइहाल्छु नि। हजुर, तिमी चाहिँ कता? देवीले फोन दिनु लागेको। अनि मेरो मोबाइलमा तिमीलाई फोन उठाऊ भनेर चाहिँ कसले लगायो नि? देवीको बुवाले गरे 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 पनि मलाई सोध्नु पर्दैन एकचोटि? मन पनि यो बुढाले पनि कति भयो फोन गरेको भनेको। अर्को अर्को गरेर हेलो, ए दाई, नमस्कार नमस्कार, गोडा कता पऱ्यो कुनी ढोक गरे। देवी स्कुल गएकी छे, पढ्छे पढ्छे दाई, एकदम राम्रो पढ्छे, मेरो छोरीले भन्दा राम्रो पढ्छे। अँ दाई, अँ, अनि सुन्नु न दाई, धेरै फोन गरिरहनु हुँदैन नि, फेरि विदेशीहरूले थाहा पायो भने पैसा दिँदैनन् के तपाईँको छोराछोरी, फेरि पढाइदिँदैन नि, त्यही भएर फोन नगर्नु धेरै। हस् दाई हस्, भरे स्कुलबाट फर्केपछि कुरा गराइदेऊ न। हस् देवी, ए देवी। हजुर आन्टी। मेरो मोबाइल खोइ। भेटिन आन्टी। नभेटेपछि भेटिन भन्न आउनु सक्दैन यहीँ। अनि नानी तयार भई छिटो लिएर आइज। आफूलाई बालबिहामा बाललाई के गरिरहेको छ हेर्न जानु छ। लहेर लहेर आफै ब्याग बोकेर आएको, यसलाई दे न यसको के त खाना त यति खान्छ त। मेरो छोरोले त यति खान्छ, दुब्लाएर यस्तो भइसक्यो। ल म मलाई ढिला भइसक्यो, म जान्छु अहिले। हजुर बाई छोरो। अनि सुन न हजुर, पकेट खाँचो छ मामु, भरे त्यसले आइसक्रिम खाएर आऊ है। हस् बाई मामु, बाई। अनि दाजु सुन, छिटै गरेर आइज नि। अनुहार पनि कति कालो भएको भनेको, मलाई सजिलो ल्याइदिनु भनेको, ल्याइदिनु हुन्न भनेको, डन्डु खोल्ने नि कस्तो छ ताको। होइन, यो केटीलाई छिट्टै आइज भने कति बेर लगाएर बसेको भने आन्टी, कति समय लगाएर बसेको त? नानीको गाडी आउन ढिला भयो, नानीको गाडी आउन ढिला भयो, बरु कोहीसँग गफ गरेर बसी भन्न। बरु धेरै जान्ने हुँदो रहेछ, भनेको काम केही नमानी भएछ। तँलाई पनि फेरि त्यही तल बाल बिहामै लगेर राखिदिन्छु नि, यहाँ त मिठो मिठो त खाना पाएको छस् नि। आन्टी आन्टी, म पनि पढ्न जान्छु नि। पढ्न जान्छु नि, तँ पढ्न गएपछि यो घर संस्थाको काम चाहिँ तेरो बाउ आएर गर्छ, धेरै जान्ने हुने होइन। ए विदेशीहरू आउँदैछन्, विदेशीहरूले चाहिँ तँलाई सोध्यो भने म भूकम्प पीडित हो भन्नु, मेरो बाउ आमा छैनन् म अनाथ हो भन्नु। बढी जान्ने भएर बोलिस पनि हिजोको जस्तै फुटाइ खालास नि। धेरै बढी हुने होइन, भनेको कम मान्यो नि, फेरि तँलाई पनि त्यही लगेर राखिदिन्छु बालकिरालाई, धेरै जान्ने हुने होइन। एकदम सफा चाहिन्छ भनेको थिइनँ तँलाई मैले? टोइलेट हेरेर टोइलेट यस्तो बनाउने, त्यहाँ मैले भनेको काम कुरुको मानि, आफूलाई अफिस जाने ढिलो भइसक्यो यसलाई कराउँदा कराउँदा त। अनि सुन, भरे चाहिँ विदेशीहरू आउँदैछन्, हामी घरमा खाना खाँदैनौँ, बाहिरै खान्छौँ। तँलाई चाहिँ हिजोको फिस, हिजोको बासी भाषा फिसमा त्यही खानु। अनि सुन, बिहानको जस्तै ढोका लाउन चाहिँ नभुल्ने, हामी मलाई यसले गर्दा त मलाई अफिस जाने ढिला भइसक्यो। Thank you.
होइन चतुरे ठिक पारिस तँलाई मैले हिजै भने होइन रुपा सिद्धेको दुई महिना भइसक्यो चार सय आउनु थियो अलि दिने कस्तो बेकु मान्छे बेकार मेला गएको झन् छिमेकमा पढाएको दिँदै दिँदै होइन कहाँ गयो यो घरमै बस्दिन बुढी ल सुन्न चतुरेको अस्ति नै मेला गएको थिएँ नि म दुई महिना बितिसक्छ चार चाहिँ आउनु थियो लिएन भनेर माग्न गएको दिँदै कस्तो अब के गर्नु त छिमेकमा पर्यावरण सहयोग गर्नु परिगयो उनीहरूलाई सहयोग नगरे आफूलाई पर्यावरण गर्दैन ल अब बजारमा के पाइन्छ र बजारमा सामानको भाउ चर्केर त्यस्तै सामान नपाइने त्यस्तै अब बन्द हडताल हुने त्यत्तिकै अब केही पाइँदो रहेछ बजारमा फेरि चोइ बैशाखमा के घाम चर्किन्थ्यो त्यस्तो भाउ चर्के छ हेर केही ल्याइदिनु लु ए एउटा एउटा तैँले लाली लाउन नपाए नि लाली पत्ती ल्याइरहेको छु लु ए तँलाई मैले मेरो गाला आएर झ्याम्मै मै खाइहाल्छ भने लाली पत्दिँदाखेरि जान्ने हुँदोरहेछ लाग्छ भित्र बसेर खानु लु अब आफ्नो नि गोठतिर धन्दा त अरू के गर्नु जान्छ नमस्कार नमस्कार ढोकरे हो ढोकरे अनि सुन्नु न अन्त तपाईँको बाल गृहमा चाहिँ कतिवटा जान चाहियो भन्नुभएको थियो त्यो यता व्यवस्था मिल्यो हजुर अँ सातजना ल ल त्यो तयार भइसक्यो यताको राम्रो व्यवस्था गर्नु म चाँडै ल्याउँछु हुन्न ओके ओके नमस्कार नमस्कार मलाई चिन्यौ म ईश्वर ईश्वर तपाईँको पनि भलो गर्ने यता बाबाधिकाको पनि भलो गर्छु हस् हस् अनि तपाईँको त्यो संस्थामा चाहिँ कतिजना हो ए चारजना ल ल म चाँडै गर्छु अनि सुन्नुहोस् हजुर त्यो यता काम यता मेरो दाम पनि विचार गर्दै गर्नु है ल ल ल ल सुन्नुहोस् स्यामे अनि तेरो त्यो होटेलमा कतिजना चाहियो हो एकजना मान्छे ल ल ल म त्यसै घर जान लाग्दैछु ल ल सुन अनि फेरि उसको बाबु आमा चाहिँ थाहा पाउनु भएन नि बुझिस् ल ल ल सुन त्यसो घर आइसक्यो अहिले म त्यसै जाँदैछु पछि कल गरौँ ल भरे भरे ओके ओके ए साले साले ओय ओय कता हो जाउँ न तपाईँलाई भेट्दा नमस्ते बाबु मैले त अरू नै कोही हो कि गाउँले बोलाएँ भनेर ओइ ओइ पनि बात गरिसक राम्रा मान्छे छिटो रिसाउँ त बिर्सिस तैँले उहाँ बाबु त नि यस्तो भगवान् जस्तो यस्तो ईश्वर बाबु उहाँ त एकदम राम्रो हुनु हेर्नु न बाबु गाउँमा खेल्न गएछ भने त्यो भुराहरूसँग लाएर बिग्रिनु भयो खालि खेलिरहेछ बरु सहरमा छोरी पढेर इन्जिनियर बनालाई थियो अब छोरीलाई लक्ष्य इन्जिनियर बनाउनु अब के हेर्नु छोरीलाई मात्र पढाइ गरेर भयो त अब छोरो पनि भविष्य बनाइदिनु पर्यो नि ल न बाबु छोरोलाई पनि पढाइ हुन्छ एकदम राम्रो छ बाबु यहाँको जस्तो ढुलो माथि होइन उहाँ मिठो मिठो खाएकी थिए राम्रो राम्रो लागेको थिएँ चिल्लो गाडी चढेकी थिएँ इन्जिनियर बनाएर राखेँ त्यही त बाबु अस्ति मैले फोन गर्दाखेरि कस्तो राम्रो छ अरे राम्रो पर्छ अरे साउनीको छोरीले भन्दा मेरो छोरीले राम्रो पर्छ अरे सोनी आठ पनि स्कुल जान्छ अरे धेरै पनि भयो त्यसले धेरै अनि के यो गाउँको जस्तो हो त सहरमा त सोनीमा ट्युसन पढाइ हुन्छ ट्युसन
फेरि यो छोरो लाने विषयमा चाहिँ गाउँ हल्ला नहोस्। फेरि अर्कोले पनि मेरो छोरो लगिदिनु यसो बाबु भन्छन् बुझ्नुभयो नि। अब लु मैले भन्दै हिँड्छु त, यो बुढो मान्छेमाथि तपाईँलाई विश्वास छैन, अरू पो छोराछोरी लाने हो र मेरो पो लाने हो त म कसैलाई नि भन्दिनँ। त्यो माइलाईको त्यो लान्छ, उन पनि आफ्नै मान्छे हुन् के है। त लालु राम्रा मान्छे त आउनै बिर्सिन्छन्, फेरि बिर्सिनु होला नि। बाबु भुइँचालाले गर्दाखेरि यो बाटो पनि भातलाङ गुत्लुङ भएको छ, फेरि बाटो नि चित्लो छ, लड्नु होला। हुन्छ बिस्तारो जानु है बाबु, आउँदै गर्नु है बाबु। काका काकी नमस्कार है। नमस्ते बाबु, ए यहाँ पर दिनेशकोमा आएको थिएँ अनि यसो काकाकोमा नि छिर भनेर आएको काका। ए हामीलाई धेरै छिर्नु अनि त भगवान उहाँ जस्तो राम्रो मान्छे त यो संसारमा काहीँ पनि छैन। उहाँले त हामी जस्ता गाउँलेका छोरा छोरीलाई सहरमा लगेर बाबुको संस्था छ अरे, संस्थामा कन्टिक हो कि के छ अरे, हो त्यहीँ लगेर पढाइदिने व्यवस्था गर्नुहुन्छ। हाम्रो छोरीलाई त लगिदिनु भएको छ बाबुले। तरिका काका पनि त्यो मान्छेलाई तपाईँले पहिला यो ठाउँमा देख्नु भएको थियो यहाँभन्दा अगाडि? अब लु देख्न त अब रात दिने बेला आका थियो, तिन चारचोटि भेट्छ आका थियो। तरिका काका सुन्नुहोस् न, मैले सुनेको त्यो व्यक्तिलाई त बाल बालिका ओसार पसारको अभियोगमा कानुनले खोजिरहेको छ। त्यहाँ तल बन्देलको चेक पोस्टमा चाहिँ त्यो व्यक्तिको फोटो छ रे काका, त्यो त दलाल हो। लु ओ बाबु झुक्किनु भयो, त्यस्तो राम्रो भद्र बलाजी ईश्वर भगवान जस्तो देखिने मान्छेले काहीँ त्यस्तो फटाका झुक्किनु भयो। काका तपाईँ पनि हेर्दाखेरि भद्र बलाजी सुकिलो मुकिलो देखे तापनि त्यसको निधारमा म बालबालिका बेच्ने व्यक्ति हो भनेर त लेखा हुन्छ नि काका। निधारमा त लेख्ने ठाउँ भयो त लेख्नु। यसरी काका सुन्नुहोस् न, यस्तो महाविपत्तिको बेलामा गाउँघरमा छिर्छन् कसैलाई, गाउँका सोझा साझा जनतालाई दुई चार बोरा दुई चारवटा जस्ता दिन्छन्, हामी तपाईँहरूलाई यस्तो गर्छौँ, तपाईँका छोरछोरीहरू काठमाडौँ सहर लगेर डक्टर इन्जिनियर बनाइदिन्छौँ भनेर आशा देखाउँछन्। अनि हामी चाहिँ अनि हामी गाउँले चाहिँ लोभी उनीहरूको लोभमा फस्छौँ, अनि हाम्रा मुटु जस्ता छोरछोरीलाई उनीहरूले चुडालेर लैजान्छन्। उता के गरिरहेका छन्, शोषण गरेका छन् कि पढाएका छन् कि हामीलाई केही पनि थाहा हुँदैन। तपाईँले एकचोटि पनि आफ्नो छोरीसँग कुरा गर्नुभयो त फोनमा काका? खोइ शनिबार फोन गरेर नि पढ्न गएकी छ भने कहाँको शनिबार पनि पढाइ हुनु नि काकी, यो सरासर झुटो हो, त्यो व्यक्ति दलाल हो क्या काकी? अब खोइ बाबुले नबुझे हो कि हामीले नबुझे हो। यत्ति काका पनि हो तपाईँको छोरीलाई डर आएको छ, तपाईँको छोरीलाई तपाईँले सहरमा एउटा संस्थामा पढ्न पठाउनु भएको थियो होइन? हो सर, हो त्यो संस्थाले चाहिँ तपाईँको छोरीलाई नपढाइकन आफ्नो घरमा क्षमताभन्दा बढी काम लाएर बाल शोषण गरेर अन्याय गरेर तपाईँको छोरीलाई चाहिँ एकदमै पेलेर राखेको थियो। ए त्यसो पो गएर त यहाँबाट पढाइदिन्छु भनेर पकाएर लगाएर त थाहा थियो। अनि सुन्नुहोस् उहाँ बाबुले त भन्दै हुनुहुन्थ्यो मै उस्तो मै बेटो। अनि सुन्नुहोस् तपाईँको छोरीलाई तपाईँको छोरीसहित त्यही संस्थाबाट अरू 19 बालबालिका काठमाडौँ जिल्ला बाल कल्याण समितिले उद्धार गरेर हामीलाई जिम्मा दिएर तपाईँलाई जिम्मा दिन आएको बुझ्नुभयो? थाहा थिएन उहाँ बाबुले त भन्दै हुनुहुन्थ्यो मै उसको मै पकाएर लगाएर उहाँ लगाएर चाहिँ नि उहाँ बाल यौन दुर्व्यवहार जस्ता उसमा गैर कानुनी धन्दामा लगाउने रहेछ के थाहा, पढाइदिन्छु भने सर त्यो दलाल अघि यहाँ पनि आएको थियो किन आएको थियो हाम्रै काकाकै नै छोरा लैजान्छु भनेर आएको थियो अरे के यो सत्य हो?
ओ साहब वहाँ माइला को छोरो लाने हैं ना माइला का गोई रहता हल्दार साहब यहाँ माथी माइल नाई का जो दलाल गाँच रहे तेल समाज तेरा लात मारे ले रहा हूँ चलो तपाईँ जस्तो युवाको यो हाम्रो समाजमा एकदमै खाँचो छ अझै राम्रो काम गर्दै यो त मेरो कामै हो नि सर म सिन्धुपाल्चोक जिल्ला बाल कल्याण समितिको कर्मचारी पनि हुँ यो विनाशकारी भूकम्पपछि धेरै व्यक्ति र संस्थाहरू आफ्नो गाउँठाउँमा छिरेका छन् जसमा बालबालिका ओसार पसारमा धेरै व्यक्ति र संस्थाहरू सक्रिय छन् यसलाई कम गर्नको लागि हाम्रो जिल्ला बाल कल्याण समिति र नेपाल प्रहरीको मिलेमतोमा कार्य भइरहेको छ अबका दिनमा हामी जिल्ला बाल कल्याण समिति सिन्धुपाल्चोक र नेपाल प्रहरी मिलेर हाम्रो गाउँठाउँबाट एकजना पनि बालबालिकाहरू बाहिर जान दिने छैनौँ ओके छात्र सहयोगी मेरो छोरी जाने यही हो छोरो पनि लान्छु भन्दै थियो अहिलेसम्म कतिवटा बालबालिका बेच्छु कतिवटा तयारीमा छन् लानलाई आफ्नो छोरा छोरी छन् कि छैन त्यसलाई लगेर बेच्न फारसी लाएर हेर्छस् तल हल्दार साहब यसलाई लगेर थुन्नुहोस् अबदेखि यस्ता व्यक्ति तपाईँका समाजमा तपाईँका घरमा सानो लोभ देखाएर कोही व्यक्ति आए तपाईँले नचिनेको व्यक्ति संस्था त्यस्ता नराम्रा व्यक्ति आएको खबर थाहा पाउनु भयो भने हामी पुलिस नेपाल पुलिस र जिल्ला बाल कल्याण समितिलाई अबदेखि त खबर गर्छ ल काका केही समस्या पऱ्यो भने नेपाल प्रहरी जिल्ला बाल कल्याण समितिलाई सम्झनुहोस् दाजुलाई पर्दा भाइलाई भाइलाई पर्दा दाजुलाई सहयोग गर्ने समय नै यस्तै हो ल काका बस्दै गर्नु लु लु अब छोरीको लुगा सुहा नि फेर्दै तापानी तपाईँहरू सबैजना हामी अनुरोध गर्न चाहन्छौँ र सचेत गराउन चाहन्छौँ र यदि तपाईँहरूमा यसरी कुनै संस्था अथवा व्यक्ति संस्था अथवा चाहिँ कुनै राहतको नाम गरी कुनै बालबालिकालाई उसार पसार तथा बेचबिखन गर्ने काममा तपाईँहरू गाउँमा पस्न सक्छ त्यसरी तपाईँहरू एकदमै सचेत हुन जरुरी छ र तपाईँहरूले कुनै व्यक्ति तथा संस्थाहरू यसरी तपाईँको बालबालिका समक्ष अथवा तपाईँहरूमा कुनै प्रलोभन लिएर कुनै स्वार्थ लिएर आउँछ भने तपाईँहरू एकदमै त्यो विषयमा एकदम जान्न र बुझ्न जरुरी देखिएको छ र यदि तपाईँहरूले आफ्ना घर परिवार तथा समुदायमा आफ्नो बालबालिकासँग सम्बन्धित कुनै शङ्कात्मक व्यक्तिमा पाइएमा तपाईँहरूले जिल्ला बाल कल्याण समिति चौधारा नेपाल प्रहरी र हिमाली नवीन समाजलाई पूर्ण सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु चक्लेट दिएर कुनै बच्चाहरू नफक नलैजाउन् चामल दिएर फकाएर बच्चाहरू लाने हुन्छ नि त त्यस्तो नहोस् भन्ने बुझ्यो यो नाटकबाट आफ्नो बच्चा सुरक्षित आफूसँगै राखौँ भन्ने बुझ्यो त्यो नाटकबाट चाहिँ रात एक चामल दिएला अरे अब होइन त्यसै गरी फकाए फकाए आफ्नो बाल बालिका त्यसै गरी उता बेच्नुहुन्छ भनेर यस्तो दुःखको बेली भन्नु कोही त लल्ली लानु फर्केला अब घरमा खानु पनि छैन उता लगेदेखि खानु पनि पाउँछौँ लाउनु पनि पाउँछौँ भनेर त्यो आशापट्टि लागेर बालबालिक बेच्छन् धेर जस्तो त्यो त बेचेको जस्तो भयो अर्का घर पठाएपछि बेचेको होइन जस्तो अनि त्यस लिएर यहाँले भन्नुभयो यो संस्थाले भन्यो कलाकारले भन्नुभयो राम्रो छ किन यो हाम्रो बालबालिका हामी चाहिँ बाँच्छौँ भनेदेखि बाँचेका छौँ भने हाम्रो बालबालिका त कहाँ छन् के छन् भने हामीलाई धेरै चिन्ता पऱ्यो नि त के खायो होला कस्तो खायो होला भने हामी खोले खाउँ सिस्नु खाउँ हाम्रा बालबालिका हाम्रै पासमा बसेर पढाएको हामीसित सन्तोष हुन्छ त्यति नै धन्यवाद अब त्यो नौलो मान्छे आयो भने कहाँ हो कुन संस्था हो कुन अब सरकारी निकायमा दर्ता भएको संस्था हो कि होइन होइन अब त्यसरी नै कुराकानी गरेर
तेरो अफिसको नाम के हो, सम्पर्क नम्बर कति हो भनेर, अर्थात् अब कुनै त्यसको फोटो अथवा परिचय लिएर मात्र हामीले बच्चाहरू यस्तो गर्छौँ, म पढाउँछु, म खाना दिन्छु, म लाउन दिन्छु भनेर लोक देखाएको घरमा बच्चाहरूलाई बालबच्चाहरूलाई पठाउन नहुने रहेछ भन्ने कुरा जानकारी समुदाय चाहिँ मा चाहिँ हरेक खालका मान्छेको आँखा पर्दो रहेछ, किनकि यो समुदायको बच्चा बालबच्चाहरू बाहिर लिएर जाने, कलेजा पनि लिएर लाने, अनि होटेलमा काम गर्न गरेर जाने गर्ने त्यस्तो कार्य गर्ने भएकोले हामीले केही वर्ष अगाडिदेखि यी कुराहरूलाई चाहिँ निरुत्साहित पार्दै त्यस्ता मान्छेहरू आउँदाखेरि खबरदार लगाएर, अनि यहाँका बच्चा विद्यालय बाहिरपट्टि जाने भएको कारणले हामीले यो विद्यालय अब निलामी र माभि जानुपर्छ भन्ने उद्देश्य छ। 2067 सालबाट निलामी सञ्चालन गऱ्यौँ। अहिले हाम्रो विद्यालयमा परिवेश माइक समुदायका 300 अनि यो हाम्रो भूकम्प पश्चात हामीले यो स्कुलहरू सबै ठप्प भएको थियो, हामीले बालमैत्री केन्द्र खोलेका थियौँ, यसले कतिको सहयोग गरिरहेको छ? एकदम राम्रो गयो सर। यो त यो बालमैत्री केन्द्रले चाहिँ हाम्रा बच्चाहरू भरा लिँदैनन्, खेल्न जाँदैनन्, र यो भूकम्पबाट क्षतविक्षत भएका ठाउँहरूमा गएर दुर्घटना हुने सम्भावना यति कम भएको छ, किनभने यहाँ बिहान 5 बजे 6 बजेबाट बच्चाहरूलाई यहाँ हामीले विद्यालय चल्ने अवस्थामा चाहिँ विश्वविद्यालय बिहान चाहिँ हामीले यो काउन्सिलिङ क्लासमा बच्चा लाउने गरेका छन्। सबै राम्रो प्रभाव परिचय छ। अनि तपाईँले के लाग्छ, अहिले भर्खर हामीले नाटक देखायौँ, एउटा त्यसले त्यो नाटकले बालबालिकाहरू रोकथाममा केही सहयोग पुऱ्याउँछ? असाध्यै सहयोग पुऱ्याउँछ सर। यो एकदम आजको यो कार्यक्रम मलाई असाध्यै खुसी लागेको छ, किनकि मेरो विद्यालयको प्राङ्गणमा र यो माझी बस्तीमा एक त दास माझीलाई चाहिँ केही समय अगाडि दासै बनाएर राखेको रहेछ, अब असाध्यै राम्रो लाग्यो। यो मार्मिक छ, यो वास्तविक बुझ्ने मान्छेलाई यो मार्मिक छ, यसले चाहिँ कस्तो चेतना शिक्षा दिनुपर्छ भने अब हाम्रो गाउँठाउँमा नयाँ मान्छेहरू जस्तै अहिले रातै कुरो गर्नुपर्छ, रात लिएर आउने मान्छे कतिपय सबै राम्रो छैन, एउटा चाउचाउ देखाएर एउटा चक्लेट देखाएर बालबालिका किशोरी किशोरीहरूलाई चाहिँ लाने प्रथा चाहिँ चल्या कतिपय ठाउँमा घटना घटिरहेको छ। अहिले एकदम यो सुहाउँदो यो समय सापेक्ष भएको चाहिँ मैले बुझेको छु। हजुर, लडाइँ फकाइ पाएर चाहिँ अब बच्चाहरू अभिभावकहरू फस्थे, त्यसबाट चाहिँ सचेत हुने मौका चाहिँ यो नाटकबाट हामीले पायौँ। यसमा चाहिँ हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई यो नाटक राम्रो लाग्यो। अब हामी कोही नचिनेका मान्छेसँग नदेखेका मान्छेसँग फुकाएर नचिनेका मान्छेहरू नदेखेका मान्छेले फुकायो भने हामी जान हुँदैन। हामी घरमै पढेर बस्ने आम बाउले पठायो भने पनि नजाने भन्ने हामीले सिक्यौँ यो नाटक। कुनै संस्था र चेलीबेटी फकाइ ललाइ गरेर बेच्नलाई जाने लैजान्छन्, अनि आमा बाबुले पठायो भने पनि हामी नजाने, हामी घरमै बसेर ज्ञानी मान्छे बनेर पढ्ने, अरूले पढाइदिन्छु धेरै पैसा भएको ठाउँमा लैजान्छु भनेर फकाएर लैजान्छ, त्यसै कारणले हामी नजाने फकेर। कुनै मान्छे आएर यहाँ कुनै बच्चाहरू यहाँ त्यहाँ फकाएर यहाँ लैजाला भनेर त्यो पालि सुनाउनु भएको हो। संस्थाको मान्छे आयो घर आयो भनेदेखि आफ्नो बालबच्चालाई पठाउनु हुँदैछ, आफ्नो बालबच्चाहरू अब यस्तो अब लोभ लाग्न कठिन नहुने रहेछ भने देशमा अहिले जुन किसिमको बालबालिकाहरूको ट्राफिकिङ भइरहेको छ होइन, यो चाहिँ हाम्रो पनि काम हो, हाम्रो पनि जिम्मेवारी हो कि यसलाई रोकौँ होइन, हामी पनि एउटा मुलुकको जिम्मेवार नागरिक भएको नाताले चाहिँ यसलाई पनि रोकौँ भनेर कमिसनर सर सल्लाह गरे, अनि कमिसनरले हुन्छ जाउँ त्यस्तो खास केही फरक पर्दैन होला, हामी मेहनत गरौँ होइन, मेहनत गरौँ, बरु नसुत्नुहोला तर 10-15 दिनको काम भनेर नगरौँ, 5 दिनमा सक्ने गरी अथवा 6 दिनमा सक्ने गरी गरौँ भनेर भन्नुभयो। अनि यहाँ आयो, यहाँको भाइहरू भाइ बहिनीहरू चाहिँ एकदमै इनर्जेटिभ होइन, मजा आयो जस काम गर्दाखेरि। जस्तै मेरो नाम चाहिँ श्रीकृष्ण माझी, म चाहिँ सिएफएस कार्यक्रम सञ्चालक इन्चार्ज। हजुर, मैले चाहिँ के भन्न चाहेको भने जस्तै हाम्रो प्रोग्राम अहिले यतिखेर यस्तो सडक नाटक भयो, यस्तो खालको प्रस्तुति भयो, उहाँहरूबाट आका प्रस्तुतिले हाम्रो गाउँ समाज र अभिभावकहरूलाई प्रष्ट पार्ने काम गर्यो। म चाहिँ मेरो हृदयदेखि र हाम्रो माझी बस्ती र यस झ्याडीको यस्तो प्राङ्गणमा पनि आयो, हामीले धेरै कार्यक्रमलाई सहज र सजिलो बनाउनका लागि निमित्त म पनि आएँ, र मैले पनि भन्नुपर्दा चाहिँ मेरो झ्याडी बस्तीका माझी समुदायको तर्फबाट म चाहिँ यो हाम्रो संस्थाहरूलाई चाहिँ हाम्रो धेरै धेरै धन्यवाद र विशेष धन्यवाद। नाटक चाहिँ एकदमै राम्रो छ, हामीले चाहिँ नाटकबाट धेरै कुरा थाहा पाएका छौँ, हामीले मात्र होइन गाउँका मान्छेहरूले धेरै अहिले सचेत भइरहेका छन्,
हामीले जुन दलालको हातमा दिनु हुँदैन रहेछ, जुनसुकै संस्थाबाट ललाई फकाइ गरे पनि हाम्रा बच्चा चाहिँ हामीसँगै राख्नुपर्ने रहेछ, पठाउनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ हामीले मात्र होइन अरू सबै यहाँ हेर्ने जति सबैले जानकारी पाएका छन् भन्ने चाहिँ मलाई लागिरहेको छ। एकदमै राम्रो छ, अब हामीले चाहिँ दलालीको हातमा चाहिँ दिनु हुँदैन रहेछ, जस्तो हेर्दाखेरि नै राम्रो तर भित्रभित्र तिनीहरूले नराम्रो षड्यन्त्र गरिरहेका हुँदो रहेछन् भन्ने चाहिँ हाम्रो चाहिँ त्यस्तो मनमा लाग्यो।